नमस्कार कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले नेपालको संविधान 2072 अनुसूची 8 बमोजिम स्थानीय सरकारहरूले अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकार सुनिश्चित गर्न स्थानीय तहमा ऐन कानुन निर्माणका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। जुना, ए जुना, के गरिरहेकी यो खुला चौरमा एक्लै? यतिकै शीतलमा बसिरहेकी दिदी। अनि पद्मा खै त? तिमीलाई नि मैले सरसँग हिसाब सिक्न जाऊ भनेकी थिएँ त। तर दिदी, किन र? तिमी त मेहनती मान्छे, परीक्षाको नतिजा पनि उति राम्रो छैन रे। दृष्टिविहीन भए पनि तिमीलाई कसैले जित्न सक्दैनथ्यो। दुःख नमान, नम्बर अलिक कम भएको त हो, फेरि राम्ररी पढ्ने, सरसँग सिक्ने गरे त सब ठिक भइहाल्छ नि। मलाई एकदम डर लागिरहेको छ दिदी। ओहो, तिम्रो आँखामा आँसु के भयो र? होइन होइन, केही भएको छैन दिदी। हेर जुना, म त तिमीहरूको आमा जस्तै हुँ, सबै कुरा बुझ्छु। तिमी कति सानी थियो यहाँ आउँदा मलाई नभनेर हुन्छ? दिदी, अब म सरसँग सिक्न सक्दिनँ, पढ्न नि मन छैन। भन न जुना, यस्तो नकारात्मक सोच कसरी आयो? दिदी, त्यो सर मेरो नजिक आएर कता कता छुन खोज्छ, अनि मलाई घुम्न जाउँ, मोबाइल कपडा किनिदिन्छु भन्छ। मलाई यस्तो कुरा मन पर्दैन दिदी। उफ, यतिसम्म निस्त्यो? तिमी नरौ, नडराऊ, म आजै स्रोत कक्षाको मिश्र हेडसरसँग कुरा गर्छु र त्यस अपराधीलाई कानुनको कटकरामा उभ्याएरै छोड्छु। बालिकाहरूमाथि हुने हिंसा र शोषण विरुद्ध आवाज उठाएरै छोड्छु। विद्यालय वा छात्रावासभित्र हुन सक्ने दुर्व्यवहार र यौनजन्य अपराध विरुद्ध एक भई आवाज उठाउँ। कतै हाम्रो समाजमा पनि यस्ता घटनाहरू भइरहेका त छैनन्? सचेतना बढाउँ। लैंगिक हिंसा विरुद्ध नेत्रहीन महिला संघ नेपालका साथमा वुमन फन्ड एशिया। नेपालको संविधान 2072 अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गर्न खोजिएको भए तापनि कार्यान्वयनको पाटोमा समस्या हुँदा अपाङ्गता भएका व्यक्तिहरूले संविधानमा उल्लेखित आफ्ना सामान्य हक अधिकार पाउनबाट समेत वञ्चित हुन परिरहेको छ। संविधानको धारा 84 उपधारा 2 अपाङ्गता भएका व्यक्तिहरू निर्वाचनमा उम्मेद्वार हुन पाउने व्यवस्था गरेको छ भने संविधानको धारा 258 पनि अपाङ्गता भएका व्यक्तिहरू समावेशी आयोगको अध्यक्ष वा सदस्य हुन पाउने व्यवस्था समेत गरेको छ। त्यस्तै संविधानको अनुसूची 8 अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकारलाई सुनिश्चित गर्न स्थानीय तहमा नै ऐन कानुन निर्माण गरी स्थानीय सरकार अगाडि बढ्नुपर्ने उल्लेख गरेको भए तापनि स्थानीय तहहरू भने आफ्ना बजेट एवं कार्यक्रमहरूमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको कार्यक्रम पार्न समेत कन्चुसाई गरिरहेको अवस्था छ। के स्थानीय सरकारहरू अनुसूची 8 अनुसार ऐन कानुन निर्माण गरिरहेका छन् त? उक्त ऐन कानुन निर्माण नहुँदा अपाङ्गता भएका व्यक्तिहरू के कस्ता समस्या भोगिरहेका छन् भन्ने सन्दर्भमा आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी नमराज सोतीले संविधान सभा सदस्य इन्द्रमाया गुरुङ, गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख शान्ति नेपाल, अपाङ्गता अधिकार कर्मी तथा अखिल नेपाल क्रान्तिकारी अपाङ्ग संघका पूर्व अध्यक्ष टेकनाथ न्यौपाने, श्रव्य पुस्तकालय तथा स्रोत केन्द्र नेपालका अध्यक्ष रमेश बाबु तिवारी, नेपाल अपाङ्ग सेवा संघ बाराका अध्यक्ष धनप्रसाद बजगाई र चितौन अपाङ्ग समाज चितौनका कोषाध्यक्ष पूजा गौतमसँग गरिएको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नुभएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी नवराज सोती। नेपालको संविधान 2072 अनुसूची 8 अनुसार अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई सुनिश्चित गर्न स्थानीय तहमै ऐन कानुन निर्माण गरेर व्यवस्थापन गर्नुपर्ने स्पष्ट उल्लेख गरेको भए तापनि स्थानीय तहका बजेट कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका कार्यक्रम पहुँच वा हारगुहार गरी प्राप्त गरिरहनु परेको अवस्था छ। संविधानले नै उल्लेख गरेका आफ्ना हक अधिकार पाउन यस्तो अवस्था हुनु
असाध्यै विडम्बनाको विषय हो। उक्त ऐन कानून निर्माण नहुँदा स्थानीय स्तरबाटै अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि बढाउनु पर्छ भन्ने विषय ओझेलमा पर्ने र अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क प्राप्तिका लागि पनि संविधानको अनुसूची 8 यथाशक्य कार्यान्वयनमा ल्याउनु पर्ने बताउनुहुन्छ चितवन अपाङ्ग समाज चितवनका कोषाध्यक्ष पूजा गौतम। अहिले स्थानीय तहले नै अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ एउटा छुट्टै किसिमको ऐन ल्याउने भन्ने किसिमको जुन धारणा छ अहिले संविधान घोषणा भइसकेको यतिका समय गइसक्दा पनि यस विषयमा चाहिँ स्थानीय तहले चाहिँ एकदम तटस्थता देखाएर त्यो ऐन ल्याइसकेको अवस्था छैन। जबसम्म यो ऐन आउँदैन तबसम्म स्थानीय स्तरबाटै अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ ओझेलमा परेको जस्तो लाग्छ। ए कति समयसम्म अपाङ्गता भएका व्यक्तिहरू चाहिँ दया र मायाको हिसाबले बस्ने त वास्तवमा उनीहरूको हक अधिकार सुनिश्चित गर्नको लागि स्थानीय तहदेखि नै अगाडि बढियो भने बिस्तारै प्रदेश केन्द्र हुँदै हुँदै भोलि अपाङ्गता भएका व्यक्तिहरू भनेको त फरक क्षमता भएका हुन् उनीहरूको शारीरिक रूपमा भौतिक रूपमा केही शारीरिक अङ्गमा मात्रै अपाङ्गता हो उनीहरूले कुनै न कुनै क्षेत्रमा चाहिँ केही न केही सेवा दिन पक्कै पनि सक्नेछन्। त्यसैले चाहिँ यो ऐन जति सक्दो छिटो पारित हुनुपर्छ र सम्पूर्ण यो भयो भने मात्रै क्षेत्रमा स्थानीय तहमा भएका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको पक्कै पनि त्यहाँनिर तथ्याङ्क पनि निस्किनेछ अनि सोही अनुसारका कार्यक्रमहरू नीति निर्माणहरू स्थानीय तहदेखि नै निर्माण हुनेछन् र यसले गर्दा चाहिँ केन्द्रले पनि एउटा अपाङ्गताको लागि गर्नुपर्ने विभिन्न कार्यक्रमको लागि एउटा चाहिँ सुनिश्चित धारणा बनाएर अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। 2046 जनआन्दोलन हुँदै 2062-63 जनआन्दोलन पश्चात देशले जसरी राजनीतिक परिवर्तन गर्यो त्यसपछि सबै पिछडिएका वर्ग समुदायहरूले आफ्ना हक अधिकार प्राप्त गर्न विभिन्न सङ्घ संस्था खोलेर आफ्ना आवाज बुलन्द पारे। फलस्वरूप नेपालको संविधान 2072 सबै वर्ग समुदायका आवाज सम्बोधन गर्न खोजिएको थियो। तत्पश्चात आम जनताको भनाइ थियो अब अधिकारको लडाईँ सकियो। यद्यपि अपाङ्गता भएका व्यक्तिहरू भने आज पनि अधिकारकै आवाजहरू उठाइरहनु परिरहेको अवस्था छ। संविधानको अनुसूची 8 कार्यान्वयन नहुँदा अपाङ्गता क्षेत्रमा काम गर्न असाध्यै असहज भएको र उक्त कानुन निर्माण भए अपाङ्गता भएका व्यक्तिहरू पनि समाजमा अन्य व्यक्तिसँग जीवन जिउन सक्ने र समाजका हरेक विकास कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्ने बताउनुहुन्छ नेपाल अपाङ्ग सेवा सङ्घ 12 अध्यक्ष धनप्रसाद बजागाई। नेपालको संविधानमा अपाङ्गता भएका व्यक्तिको सवालमा यचिस्त कानुन नबनिसकेको अवस्थामा झन् स्थानीय तह घोषणा गरिसकेपछि अपाङ्गता भएका व्यक्तिको सवालमा हामी अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि निरन्तर अगाडि बढिरहने वकालत गरिरहने यो मुभमेन्टमा हिँडिरहने मान्छेलाई असाध्यै गाह्रो भएको छ। किनभने स्थानीय तहका विभिन्न कानुनहरू स्थानीय तहले निर्माण गरिरहँदाखेरि अपाङ्गता भएका व्यक्तिको सवालमा धेरै कानुनहरू छुटेको छ। हाम्रा सर्वाङ्गीण विकासको सवालमा भौतिक संरचनाको विषयमा अपाङ्गता भएका व्यक्तिले प्राप्त गर्ने शिक्षाको सवालमा यो एकदम गम्भीर विषय छ। यसलाई चाहिँ छिटोभन्दा छिटो केन्द्र सरकारले संविधानमै कोड गरेर स्थानीय तहसम्म हाम्रा आवाजहरू पुग्ने हामी समेटिने कानुन बनेको खण्डमा अपाङ्गता भएका व्यक्तिहरू सवालाङ्ग सरह समाजमा आफूलाई परिचित गर्न र समाजका हरेक विकास निर्माणमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्थ्यो भन्ने हामीले आकलन गरेका छौँ। यो हुनको लागि एक त अपाङ्गता भएका व्यक्ति नै आफ्नो ठाउँबाट एकरूप हुनुपर्छ र स्थानीय स्तरमा राजनीतिक दलले पनि अब अन्य दलित जनजाति उत्पीडित महिला सँगसँगै अपाङ्गता भएका व्यक्ति पनि यो समाजको नागरिक हो उहाँहरूलाई पनि अब हामी राजनीतिक मुद्दामा जोड्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको खण्डमा अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा चाहिँ सहज रूपमा स्थानीय स्तरमा कार्यान्वयनमा आउन सक्छ। मैले राज्यलाई अहिले पनि के भन्छु भने अपाङ्गता भएका व्यक्ति भनेको यही राज्यका नागरिक हुन् उनीहरूलाई छिटोभन्दा छिटो संविधानमा समावेश गरेर स्थानीय तहसम्मको कानुनमा पुर्याउन राज्य छिटै जाग्नुपर्छ। यसको लागि चाहिँ विशेष गरी राजनीतिक दलको चाहिँ राजनीतिक दलमा चाहिँ त्यो खाले चेतना प्रभाव हुनुपर्छ भन्ने मलाई लाग्छ। संविधानको अनुसूची 8 बमोजिम स्थानीय सरकारहरूले ऐन कानुन निर्माण गरेर अपाङ्गता भएका व्यक्तिहरूको सवालहरूलाई सम्बोधन गर्नुको सट्टा उनीहरूका आवाजहरू खुम्चाउन अगाडि बढिरहेको जस्तो देखिन्छ। जात धर्म भूगोल लगायतमा थुप्रै खर्च गर्न मरिहत्य गर्ने स्थानीय निकायहरू अझै पनि अपाङ्गता भएका व्यक्तिहरूका कार्यक्रम समावेश गर्न भने कन्चुसाइ गरिरहेको पाइन्छ। संविधानमा अपाङ्गता सम्बन्धी नीति नियम बने पनि घोषणा भएको यति समय बितिसक्दा अहिलेसम्म पनि कार्यान्वयन नहुनु असाध्यै दुःखद भएको र यो यथाशक्य कार्यान्वयन हुनुपर्ने बताउनुहुन्छ सभ्य पुस्तकालय तथा स्रोत केन्द्र नेपालका अध्यक्ष रमेश बाबु तिवारी। हाम्रो नेपालमा के छ भने अपाङ्गता सम्बन्धी नीति नियमहरू चाहिँ बन्ने तर इम्प्लिमेन्ट त्यो कागजमा मात्रै सीमित हुने र त्यसलाई व्यवहारमा उतार्ने प्रक्रिया चाहिँ ओझेलमा परेको छ।
र त्यसले गर्दाखेरि जस्तो संविधानको धारा 8 मा अपाङ्गता सम्बन्धी नीति नियमहरू बनाएर अघि बढ्ने भन्ने उल्लेख गरेको छ तर त्यो नभइकन अहिलेसम्म संविधान बनेको आज 6 वर्ष पुग्दा पनि त्यसलाई कार्यान्वयन गर्ने पाटो नहुँदाखेरि हामीले अपाङ्गता भएका समस्त अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यसले धेरै असर पुर्याएको छ हरेक क्रियाकलापमा चाहिँ संविधानमा छ तर कार्यान्वयन नभएपछि हामीले काम गर्नलाई ज्यादै अप्ठ्यारो स्थिति भएको छ र त्यसले गर्दा फेरि सरकारलाई हामी ध्यान आकर्षण गर्न के चाहन्छौँ भने यथाशीघ्र यी कुराहरूलाई चाहिँ कार्यान्वयन गरेर र समस्त अपाङ्गता भएको व्यक्तिहरूको हकित अधिकारका लागि चाहिँ त्यसले अलिकति बाटो खुलाउँछ भन्ने अपिल गर्न चाहन्छु र यथाशीघ्र त्यसलाई कार्यान्वयनको पाटोमा लानलाई सरकार समक्ष माग राख्दछु। समावेशीको सिद्धान्त अनुसार हरेक वर्ग क्षेत्र लिङ्ग जात धर्म आदिलाई अँगाल्दै आए तापनि अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूमा पनि समावेशी सिद्धान्त लागू भएको देखिँदैन। आज पनि अपाङ्गता भएका व्यक्तिहरू आफ्ना राजनीतिक सामाजिक अधिकारहरूबाट वञ्चित हुनु परिरहेको अवस्था छ जसको कारणले अपाङ्गता भएका व्यक्तिहरू मूलधारमा आउन नसकिरहेको अवस्था छ किनभने बोल्न देख्न हिँड्न सुन्न नसक्ने जस्ता अपाङ्गताले अपाङ्गता भएका व्यक्तिहरूको आवाज सम्बन्धित निकायसम्म पर्याप्त मात्रामा पुग्न सकेका छैनन्। स्थानीय तह जनताको आधारशिलाको रूपमा भएको हुनाले पनि यो ऐन निर्माण नहुँदा अपाङ्गता भएका व्यक्तिहरूले स्थानीय तहहरूबाट पाउने सेवा सुविधाबाट वञ्चित भएको र संविधानको अक्षरशः पालना गर्दै स्थानीय तहहरूले ऐन कानुन बनाएर अपाङ्गता भएका व्यक्तिहरूको क्षमता प्रोत्साहन गर्दै उनीहरूलाई सक्षम र उत्पादनशील नागरिक बनाउन लाग्नुपर्ने बताउनुहुन्छ। अपाङ्गता अधिकार कर्मी तथा अखिल नेपाल क्रान्तिकारी अपाङ्ग सङ्घका पूर्व अध्यक्ष टेकनाथ नेउपाने अनुसूची 8 यहाँले जो कुरा गर्नुभयो अब अहिले खास गरेर सङ्घीय गणतन्त्रात्मक व्यवस्थाको सन्दर्भमा केन्द्रीय प्रदेश र स्थानीय तह गरी 3 तहका सरकारहरू भइरहँदाखेरि विशेष गरेर स्थानीय तह चाहिँ मानिसहरूको आधारशिलाको रूपमा भएको र त्यो स्थानीय जुन तहको ऐन संविधानको अनुसूची 8 अन्तर्गतको ऐन नबनेको कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ स्थानीय तहबाट पाउने सेवा सुविधा एकदम अप्ठ्यारो परेको छ। तजविजीको आधारमा यो भएको छ जो अलिकति अपाङ्गता भएका व्यक्तिहरूप्रति समर्पित छन् उनीहरूले केही गरेका छन् तर बढीभन्दा बढी स्थानीय तहहरू चाहिँ अपाङ्गता क्षेत्र सम्बन्धी अनुविज्ञ पनि छन् कति कुराहरू बुझेर पनि बुझपचाउनेहरू छन् र यो ऐन संविधानले दिएको अधिकार उपभोग गर्ने पाउने हाम्रो अधिकारलाई यो ऐन नबनेको कारणले गर्दा अप्ठ्यारो परेको छ र म अनुरोध गर्न चाहन्छु संविधानको अक्षरशः पालना गर्ने काम हामी सबैको हो सबै तहका सरकारहरूको हो त्यस सन्दर्भमा स्थानीय सरकारले चाहिँ यथाशीघ्र यो ऐन बनाएर चाहिँ यो ऐनको आधारमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको क्षमतालाई चाहिँ प्रोत्साहन गर्दै उनीहरूलाई सक्षम उत्पादनशील नागरिक बनाउने काममा चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने कुरामा हामी यो अभियन्ताहरूको हिसाबबाट जोरदार आह्वान गर्न चाहन्छौँ। नीति नबन्नु नै अनीति हो अर्थात् अधुरो नीतिले कुनै पनि निकाय जनमुखी कार्यक्रम ल्याउन सक्दैनन्। तसर्थ पनि संविधानको अनुसूची 8 बमोजिम स्थानीय तहहरूले अनिवार्य रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि ऐन कानुन निर्माण गर्न आवश्यक छ। आज अपाङ्गता भएका व्यक्तिहरू स्थानीय तहमा नहुनु पनि उनीहरूका आवाज दबिनुको मुख्य कारण रहेको अपाङ्गता भएका व्यक्तिहरूको निष्कर्ष रहेको छ। संविधानको अनुसूची 8 भने अनुसार अपाङ्गता भएका व्यक्तिहरूका लागि ऐन कानुन निर्माणको अवस्थामा रहेको र अहिले राय सुझाव सङ्कलन गरिरहेको बताउनुहुन्छ गोकर्णेश्वर नगरपालिका उपप्रमुख शान्ति नेपाल। बजेट कसरी विनियोजन गर्ने, कसरी काम लगाउने, कसरी उ गर्ने भन्ने कुरामा चाहिँ हामी प्रोसेसमा छौँ, त्यो चाहिँ हुँदैछ। अरू चाहिँ नि धेरै जसो चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्रदेखि लिएर सम्पूर्ण धेरै चाहिँ बनिसकेका छ। नगरपालिकाबाट अपाङ्गता भएका व्यक्तिहरूलाई त कसैलाई पनि छुटाएको छैन, हामीले बजेट विनियोजन गर्ने गरिरहेका छौँ र सबै अपाङ्गता भएका व्यक्तिहरूलाई खेलकुददेखि लिएर क्षमता विकासदेखि लिएर अनुदान समेत भनौँ न विभिन्न गृह अब त्यो अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थालाई अनुदान समेत हामीले त्यहाँ दिइरहेका छौँ होइन। विभिन्न अपाङ्गता भएका व्यक्तिहरूसँग हामीले कुराहरू गरिरहेका पनि छौँ, उहाँहरूको सुझावहरू पनि सङ्कलन भइरहेछ, हामी सबैजनासँग सरसल्लाह गरिरहेका छौँ, सुझावहरू आइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामी त्यो काम जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ कसरी काममा लगाउने, कसरी कामहरू चाहिँ नि दिने अथवा कसरी गर्ने भनेर बजेटहरू विनियोजन भएको कुरालाई चाहिँ नि ऐन मार्फतै लैजाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। त्यो ऐन बनाउने प्रोसेसमा छ,
नेपालको संविधान 2072 को धारा 84 को उपधारा 2 मा अपाङ्गता भएका व्यक्तिहरू निर्वाचनमा उम्मेदवार हुन पाउने व्यवस्था गरेको छ भने संविधानको धारा 258 मा पनि अपाङ्गता भएका व्यक्तिहरू समावेशी आयोगको अध्यक्ष वा सदस्य हुन पाउने व्यवस्था गरेको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि युएनसिआरपिडीको पक्ष राष्ट्र भइसक्दा पनि अपाङ्गता भएका व्यक्तिहरूका सवाल भने सम्बोधन हुन सकेका छैनन्। आज अपाङ्गता भएका व्यक्तिहरूलाई दया मायाको नजरले हेरेर उनीहरूका क्षमतालाई ओझेलमा पार्ने काम भइरहेका छन्, जुन अपाङ्गता भएका व्यक्तिहरूका लागि असाध्यै पीडादायी कुरा हो। संविधानको अनुसूची 8 कार्यान्वयन नहुनु भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूका हक अधिकारबाट वञ्चित गराउनु सरह भएको र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यो देशको नागरिकको अनुभूति गराउन यो काम स्थानीय तहले चाँडोभन्दा चाँडो अगाडि बढाउनु पर्ने बताउनुहुन्छ संविधान सभा सदस्य इन्द्रमाया गुरुङ। अनुसूची 8 अनुसार चाहिँ हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई अधिकार नदिनु भनेको चाहिँ एकदम हाम्रो अधिकारबाट हामीलाई वञ्चित गराउनु हो भन्ने मलाई लाग्छ, किनकि हामीले यही अनुसार पाउँछौँ भनेर यही अनुसूची 8 अनुसार पाउँछौँ भन्ने हामीलाई 2072 संविधानमा आइसकेको हुँदाखेरि हामीले चाहिँ ढुक्क पनि थियौँ। तर स्थानीय चुनाव भइसके पछाडि हामीलाई एकदम बाइपास गराएर अपाङ्गता भएको व्यक्तिहरूलाई कुनै राजनीतिक दलहरूले नल्याउँदाखेरि त्यसको लागि चाहिँ हामी एकदम पछाडि परेका छौँ, हाम्रो अधिकारबाट हामी वञ्चित भएका छौँ। अहिले सबै अधिकारहरू स्थानीय तहमा नै जाने हुँदाखेरि हामीले आफ्नो अधिकारबाट वञ्चित हुनपर्ने कारण चाहिँ राजनीतिक दलहरूले नै हामीलाई उपेक्षा गर्ने हो भन्ने मलाई लाग्छ। अनि त्यस पछाडि म राजनीतिक दलहरूलाई के भन्न चाहन्छु भने हामीलाई समावेश गर्नको लागि समानुपातिक समावेशिताको लागि चाहिँ संविधानले जुन हामीलाई अहिले जुन संविधानमा हाम्रो कुराहरू आएका छन् त्यो कुरालाई चाहिँ एकदम हामी अपाङ्गता भएको व्यक्तिहरू पनि त्यहाँ प्रतिनिधित्व हुनु पर्यो भन्ने हिसाबले चाहिँ सम्पूर्ण राजनीतिक दलहरूलाई म के भन्न चाहन्छु भने यो रेडियो कान्तिपुर मार्फत अपाङ्गता आवाज मार्फत म के भन्न चाहन्छु भने हाम्रो अब आउने चुनाव वैशाखमा भनेर घोषणा गरिसकेका छन्। त्यो भएको हिसाबले चाहिँ हामीलाई संविधानको अनुरूप नै हामीलाई यो अनुसूची अनुरूप नै हामीले पनि हामी त्यो तल तहबाट नै हामीले अधिकार सुनिश्चित गराउनको लागि सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ आह्वान गर्न चाहन्छौँ, उहाँहरूले हामीलाई वञ्चित नगराइदिनु होला हाम्रो अधिकारलाई अगाडि बढाउनको लागि। हामी पनि यो देशका नागरिक हौँ भन्ने आफूलाई हामी नागरिक भएको हिसाबले पनि हामीलाई पनि यो देशको नागरिक हौँ भनेर हामीले अनुभूति गर्न पाऊँ भन्न चाहिँ भन्नको लागि चाहिँ राजनीति अधिकारको लागि राजनीतिक दलहरूले नै अगाडि बढाउनु पर्ने हुँदाखेरि स्थानीय तहबाट नै हामीलाई सुनिश्चित गराओस् भन्न पनि चाहन्छु। र अर्को चाहिँ हामीले आशा पनि गरेका थियौँ 2072 संविधान अनुसार नै हाम्रो स्थानीय चुनावमा आउँछ भन्ने मलाई लागेको थियो, तर त्यो आएन र अबको चुनावमा चाहिँ पक्कै पनि हामीलाई समेट्ने छ भन्ने मलाई लाग्छ र समेट्नु पनि पर्छ राजनीतिक दलहरूले। र त्यसको लागि हामी भातृ सङ्गठनहरू अनि अपाङ्गता भएको व्यक्तिको भातृ सङ्गठनहरू त्यस्तै अधिकार कर्मीहरू सब एक ठाउँमा रहेर हामीले आफ्नो आवाजहरू बुलन्द रूपले उठायौँ भने केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म पक्कै पनि हामी सुनिश्चित हुन पाउँछ भन्ने मलाई लाग्छ। त्यसैले पनि अधिकार कर्मी साथीहरू अपाङ्गता भएको व्यक्तिहरू र भातृ सङ्गठनहरू हामी एक भएर आफ्नो मातृ पार्टी अथवा हाम्रो राजनीतिक दलहरूलाई चाहिँ तपाईँ हामी एक ठाउँमा रहेर हाम्रो आवाजहरू बुलन्द तरिकाले उठाउनु पर्छ भन्न चाहन्छु। जुना, ए जुना, के गरिरहेको यो खुल्ला चौरमा एक्लै? यतिकै शीतलमा बसिरहेको दिदी। अनि पद्मा खै त? तिमीलाई नि मैले सरसँग हिसाब सिक्न जाऊ भनेकी थिएँ त। तर दिदी, किन र? तिमी त मेहनती मान्छे, परीक्षाको नतिजा पनि उति राम्रो छैन रे। दृष्टिविहीन भए पनि तिमीलाई कसैले जित्न सक्दैनथ्यो। दुःख नमान, नम्बर अलि कम भएको त हो, फेरि राम्ररी पढ्ने, सरसँग सिक्ने गरे त सब ठिक भइहाल्छ नि। मलाई एकदम डर लागिरहेको छ दिदी। ओहो, तिम्रो आँखामा आँसु के भयो र? होइन होइन, केही भएको छैन दिदी। हेर जुना, म त तिमीहरूको आमा जस्तै हुँ, सबै कुरा बुझ्छु। तिमी कति सानी थियो यहाँ आउँदा मलाई नभनेर हुन्छ? दिदी, अब म सरसँग सिक्न सक्दिनँ, पढ्न नि मन छैन। भन न जुना, यस्तो नकारात्मक सोच कसरी आयो? दिदी, त्यो सर मेरो नजिक आएर कता कता छुन खोज्छ, अनि मलाई घुम्न जाउँ, मोबाइल कपडा किनिदिन्छु भन्छ। मलाई यस्तो कुरा मन पर्दैन दिदी। उफ, यतिसम्म निस्त्यो? तिमी नरौ, नडराऊ, म आजै स्रोत कक्षाको मिश्र हेडसरसँग कुरा गर्छु र त्यस अपराधीलाई कानुनको कटकरामा उभ्याएरै छोड्छु। बालिकाहरूमाथि हुने
हिंसा र शोषण विरुद्ध आवाज उठाएरै छोड्छु। विद्यालय वा छात्रावासभित्र हुन सक्ने दुर्व्यवहार र यौनजन्य अपराध विरुद्ध एक भई आवाज उठाउँ। कतै हाम्रो समाजमा पनि यस्ता घटनाहरू भइरहेका त छैनन्? सचेतना बढाउँ। लैंगिक हिंसा विरुद्ध नेत्रहीन महिला संघ नेपालका साथमा वुमन फन्ड एशिया। श्रोताहरू, हामी यो अपाङ्गता आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईँहरू अहिले 96.1 MHz कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी नवराज सोती। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल बागमती प्रदेशको 4th साधारण सभा तथा 2nd अधिवेशन हेटौडाको जय गणेश पार्टी प्यालेसमा सम्पन्न भएको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल बागमती प्रदेशका अध्यक्ष अश्विन लम्छालको अध्यक्षतामा सम्पन्न भएको उक्त सभाको प्रमुख अतिथिमा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामा र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष मित्रलाल शर्मा रहनु भएको थियो। बागमती प्रदेशका 78 संस्थाका 156 प्रतिनिधि, पर्यवेक्षक एवं स्वयंसेवक गरी 200 भन्दा बढीको सहभागितामा सम्पन्न अधिवेशनले पुनः आश्विन लम्सालको अध्यक्षतामा 18 सदस्यीय कार्य समिति निर्वाचन गरेको थियो। IFES र USAID को सहयोग तथा नेत्रहीन युवा संघ नेपालको आयोजनामा युवा अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक सहभागिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हालै राजधानीमा सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता गर्दै नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलदत्त भण्डारीले आफ्नो प्रस्तुतिकरण मार्फत विभिन्न राजनीतिक दलका पदाधिकारी एवं सदस्यहरूलाई राजनीतिक सहभागिता सम्बन्धी ध्यानाकर्षण गराएको उक्त कार्यक्रममा अपाङ्गता क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधि एवं राजनीतिक दलका भातृ संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आमा आमा, लौ न नि, मलाई के भयो? पिसाबमा त रातो रगत पो आयो त। खै खै, हेरौँ त। ओहो, तिम्रो योनिबाट त रगत बगेको छ। तिमीलाई त महिनावारी पो भएछ। महिनावारी भनेको के हो आमा? के अब म अस्वस्थ र अपवित्र भएको हुँ? अब मैले के गर्नुपर्छ त आमा? महिनावारी हुनु भनेको तिमी स्वस्थ हुनुको संकेत हो। महिनावारी हुँदा अपवित्र कोही पनि हुँदैन। समाजको मिथ्या र अन्धविश्वास मात्र हो। 9 देखि 16 वर्षको उमेरमा किशोरीलाई पहिलो महिनावारी सुरु हुन्छ। हरेक 28 दिनमा योनिबाट 3 देखि 7 दिनसम्म रगत बग्छ। महिलाको बच्चा जन्माउने तयारी क्रियासँग जोडिएको प्राकृतिक प्रक्रिया हो महिनावारी। यस्तो बेलामा तल्लो पेट र ढाड धेरै दुख्छ, डराउनु पर्दैन। तातो पानीले सेक्दा दुखाइ कम हुन्छ। अनि नि, महिनावारी भएको बेलामा सेनिटरी प्याड वा सफा कपडा कट्टुभित्र अड्याएर राख्नुपर्छ र जति पटक शौचालय गइन्छ नि त्यति नै पटक योनि पनि धुनुपर्छ र प्रत्येक 6 घण्टामा प्याड बदल्नुपर्छ। अनि नि छोरी, रगतमा आइरन बढाउन धेरै प्रोटिनयुक्त खानेकुरा पनि खानुपर्छ। तपाईँ पनि आफ्ना छोरीहरूलाई महिनावारी शिक्षा बेलैमा दिनुहोला। जनहितमा जारी सन्देश, UNDP को सहयोगमा अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपाल। श्रोताहरू, तपाईँलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्रचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedvoice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ।
आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू लोकनाथ दाहाल, तारानिधि प्याकुरेल, नवरा सोतीका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।